हरेक पटक चुनाव अनि प्रधानमन्त्री मन्त्री तथा नेताहरूले सधैँ दाङको तुलसीपुरमा रहेको टरीगाउँ विमानस्थलको स्तरोन्नतिको कुरा उठाउँछन्। बारम्बार कुरा उठे पनि काम भने हुन सकेको छैन। विमानस्थलको स्तरोन्नति नहुँदा जहाज चढ्नको लागि नेपालगञ्ज वा भैरवा जानुपर्ने बाध्यता छ। तर यस पटकको बजेटमा टरीगाउँ विमानस्थलको स्तरोन्नति गर्ने भन्दै बजेट विनियोजन भएको छ। लामो समयदेखि स्तरोन्नति नहुँदा समस्या रहेको एयरपोर्ट वरपरका स्थानीयहरू बजेट विनियोजन भएसँगै खुसी भएका छन्। तर कार्यान्वयन हुनुपर्ने उनीहरूको माग छ। यो एयरपोर्ट नबन्दा यो टरीगाउँवासी हामी साह्रै मर्काम परेका थियौँ। अहिले यो बजेट जुन आएको भन्ने सुनेका छौँ, यो बजेट राम्रोसँग यहाँ कार्यान्वयन भयो भने हामी टरीगाउँवासी सबै हर्षित हुन्छौँ। स्तरोन्नतिको लागि बजेट छुट्याएपछि दाङका व्यवसायीहरू समेत खुसी भएका छन्। तर कार्यान्वयन हुनेमा भने आशंका व्यक्त गरेका छन्। अहिले परेको सम्बोधन भएको टरीगाउँ एयरपोर्टको बजेटको पार्टमा दाङवासीहरू सबै सरकारवालाहरू एकजुट भएर अगाडि बढ्न सक्यौँ र यसलाई कार्यान्वयनको पार्टमा ढाल्न सक्यौँ भने मलाई लाग्छ हामीले सोचे जस्तो एयरपोर्टको स्तर वृद्धि हुन सक्छ। अहिले उत्तर दक्षिणमा कालोपत्रे भए तापनि अब बनाउँदा पूर्व पश्चिम गराउने योजना रहेको र जसले गर्दा दुई तर्फबाट जहाज अवतरण गर्न मिल्ने र करिब 1700 मिटर लम्बाइ हुने तुलसीपुर उद्योग वाणिज्य संघको भनाइ छ। काठमाडौँ जाउआउलाई त्यसलाई चाहिँ डिभाइड गरेर त्यसको खर्च जोडेर पनि तुलसीपुरमा चाहिँ हामीले चाहिँ कुनै हालतमा एयरपोर्ट बनाउने व्यवस्था गर्नुपर्छ र अब कहिलेकाहीँ सोधिन्छ अब नारायणपुरको कुरा तुलसीपुरको हानाहान तानातान केही छैन। 7 उद्योग वाणिज्य सङ्घहरू पर्यटन मन्त्रालयमा गएर हाम्रो एकीबद्धता छ। टरीगाउँ विमानस्थल सबै पक्षमा उपयुक्त रहेको बताइएको छ। 5 डिग्री चेन्ज गऱ्यौँ भने चाहिँ त्यो त रनवे अब हामीले चाहिँ नर्मल आँखाले चाहिँ लेम्यानले यहाँको मान्छेहरूले चाहिँ लेम्यानले भन्दैछ सिधा रनवे तपाईँलाई चाहिँ 1500 मिटर हामी दिन्छौँ 60-70 मिटर चौडाइमा भनेपछि चाहिँ रनवे किन भन्न सक्दैन। यदि वर्ल्ड वार सेकेन्डको बेला हुने हो भने चाहिँ यो 7 दिनको काम हो। जनप्रतिनिधिहरूले पनि एयरपोर्टको विकासका लागि सहयोग गर्न तयार रहेको प्रतिक्रिया दिएका छन्। खाल्डोलाई चाहिँ भाटेर अब त्यो क्षेत्र मतलब रनिङ चाहिँ क्षेत्रलाई विस्तार गरेर तुलसीपुरको एयरपोर्टलाई सुचारू गर्ने कुरामा प्रतिबद्ध पनि छु। मैले चुनावमा असाध्यै धेरै जोडदार ढङ्गले मैले कुरा उठाएको छु। अहिले पनि म निर्वाचित भएका दिनदेखि लगातार एयरपोर्टका सन्दर्भमा सम्बन्धित निकायमा ध्यान आकर्षण गराउने र एयरपोर्टको लगानीको सन्दर्भमा मैले खबरदारी गर्ने काम गरेको छु। 2011 सालमा स्थापना भएको टरीगाउँ एयरपोर्टमा अहिले 7.5 मिटर मात्र कालोपत्रे भएको छ। नेपाल एयरलाइन्सको 19 सिटे जहाजले हप्तामा 5 दिन उडान भर्दै आएको छ। इन्धनको लागि ब्राउजर पनि आइसकेको छ। यो विमानस्थल दाङका लागि मात्र नभई कर्णाली प्रदेशका नागरिकका लागि पनि आवश्यक छ। माउन्टेन टेलिभिजन HD का लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट।